आजको लाइभको विषय हामीले बैंक सम्बन्धीका कुराहरू, जोखिमका कुराहरू, खाताका जोखिमका कुराहरू, खाता प्रयोग गर्दाका अप्ठ्याराहरू, सुरक्षाका विषयहरू, कतिपय कुरा हामीले नजानेर अलिकति पैसा फाइदा हुन्छ भनेर प्रलोभनमा परेका कुराहरू, भोइस फिसिङका कुराहरू, यी सबै कुराहरू थेजिकमका कुराहरू र बैंकले दिएको अहिले जुन हाना इजेट एप्स छ त्यो एप्सबाट हामीले नेपालमा पैसा पठाउँदा अहिले जुन जुलाई 1 तारिकदेखि 3 महिनाको लागू गरेको छ। 3 महिनाको लागि लकी ड्र जसमा 7.5 ग्रामको गोल्डन लकी की यो 3वटा छ। त्यसै गरी इफित घडी 20वटा छ भने माइक छ एउटा राम्रो मोडलको 80वटा। यसरी समग्रमा 103वटा उपहार बैंकले राखेको अवस्था छ। त्यसैले हाना इजेटबाट सस्तो पनि छ, ठुलो बैंक पनि हो। एकपटक पैसा पठाइसकेपछि हाना इजेटबाट पैसा पठाएपछि हामीले फेरि दोहोऱ्याएर टाइप गरेर राख्नु परेन, त्यही रेकर्ड बसेको हुन्छ, त्यही थिच्ने बित्तिकै पैसा जान्छ। यो हाना इजेट एप्सबाट एकपटकमा पैसा पठाउँदा रु 501 रुपियाँदेखि लिएर 10 लाख नेपाली भन्दा बढी पैसा पठाउन सकिन्छ र एकपटकमा त्यति पठाए बापत बैंकले लिने सेवा शुल्क जम्मा 3000 वन् हो र 24 घण्टा 365 दिन सुविधा छ। र हामीले चाहेको बैंकको खातामा फरक खातामा पनि हामीले यही एप्सबाट पैसा पठाउन सक्छौँ। यो रेमिटेन्स एप्स हो, यो इन्टरनेट ब्याङ्किङ पनि हो, सबै कुरा यसैभित्र छ र नगद पनि पठाउन हामीले सक्छौँ। र यसै गरी अहिले मलाई एकजना साथीले फोन गर्नुभएको छ। हेलो सर, नमस्ते। नमस्कार। को बोल्नुभयो, कहाँबाट? म यता खिमेतिरबाट बोल्दैछु म। हजुर, तपाईहरु बैंकको प्रतिनिधि भन्नुहुन्छ सर? हजुर। एउटा हाम्रो समस्या, मेरो मात्र समस्या होइन, कोरियामा रहेका आम नेपालीको समस्या पनि छ यो। हजुर। मसँग 5वटा समस्याहरू छन्। तपाईको लाइभ कार्यक्रममा तपाईँ बैंकको प्रतिनिधिको नाताले लाइभ कार्यक्रममा यो कुराहरू सबै बताइदिनु होला। मसँग 5वटा समस्या छन्, लाइन बाई लाइन राख्छु। हजुर। त्यसमध्येमा पहिलो समस्या के छ भन्दाखेरि, बैंक खाता खोल्दाखेरि किन बैंकले 3 लाख कोरियन होन 3 लाख एक दिनमा कारोबार गर्न नमिल्ने बनाउँछ? बढी कारोबार गर्न मिल्ने बनाउँदा के हुन्छ? त्यति नै 3 लाख बराबर बनाउँदा के बेफाइदा, त्योभन्दा बढी बनाउँदा फाइदा के हुन्छ? एउटा प्रश्न यो छ। दोस्रो प्रश्न के छ भन्नुहुन्छ भने, भोइस फिसिङ भनेको के हो र यो कसरी हुन्छ? यसको जोखिमबाट बच्न उपाय के छ? धेरै नेपालीहरू यसबाट पीडित भएको पनि गुनासोहरू आइराखेको हुन्छ होइन। यस विषयमा तपाईँ प्रतिनिधिको नाताले भोइस फिसिङको बारेमा यो पनि प्रश्नाइदिनु होला। अझ अर्को कुरा त के छ भने, महत्त्वपूर्ण कुरा के छ भने, अब अनलाइन अहिले डिजिटल जमानामा मान्छेहरू प्रायः जसो अनलाइन सपिङ गरिरहन्छन् होइन। अब यसमा अनलाइन सपिङका फाइदा तथा बेफाइदाहरू के हुन् र नेपालीलाई यसबाट के फाइदा हुन्छ, के असर हुन्छ यसबाट? विशेष गरेर फाइदाबाट पनि धेरै असर भएको देखिराखेको छ। अब चौथो प्रश्न मैले टिप्पणी गरेर राखे अनुसार चौथो प्रश्न यो पनि छ कि विशेष परिस्थिति छ, जुन कोरोनाको कारणले गर्दाखेरि जुन विशेष परिस्थिति बनिएको छ, यो परिस्थितिमा थेजिकम बुझ्दा तपाईहरु बैंकको प्रतिनिधिहरूले खाली इजी ओन एकाउन्टलाई प्रमोसन गर्नुभएको छ। हजुर, मात्र तपाईहरुको हेरिन्छ, जहाँ तै हेरिन्छ स्ट्याटसहरु लाइभहरु हेर्दाखेरि इजी ओन एकाउन्टलाई प्रमोसन गर्नु भएको मात्र देखिन्छ। अन्य उपाय छैन र यो थेजिकमको लागि। यसबाट फाइदा बेफाइदा के छ त हामीहरुलाई? हजुर। अनि अर्को अन्तिम मैले टिप्पणी गरेको अन्तिम प्रश्न के छ भन्नुहुन्छ भने, नेपाल जानु पूर्व हामी जुन 4 वर्ष 10 महिनाको पिरियड हुन्छ त्यो अन्त्य गरेर नेपाल जानु पूर्व जुन हामीले पाउनुपर्ने थेजिकम हुन्छ को विषयमा, अर्थात् नेपाल जानु पूर्व सामसुङमा के कुराहरू बुझेर जाँदा समस्याहरू, मधुरका विषयमा समस्या, थेजिकम बुझ्ने विषय लगायत अरू कुराहरू तपाईहरुलाई के कति जानकारी छ? नेपाल जानु पूर्व सामसुङमा के कुराहरू बुझेर जाँदा आफूलाई उपयुक्त हुन्छ, समस्या रहँदैन, त्यो विषयमा तपाईको लाइभ कार्यक्रम मार्फत प्रस्ताइदिनुस् न। हस्, धन्यवाद मित्र, मलाई फोन गर्नुभएकोमा। म यहाँको 5वटा प्रश्न को मैले हरेक प्रश्नको उत्तर म पालै पालो दिनेछु।
मैले सकेको जानेको कुरा म राख्नेछु। केही बिचमा त्यस्ता केही अधुरो रहेछ भने फेरि प्रश्न गरिदिनु हुन अनुरोध छ। हुन्छ, हस्, धन्यवाद छ। म तपाईँलाई म उत्तर दिन्छु। नम्बर 1 मा तपाईँले राख्नुभएको प्रश्न छ, ब्याङ्क खाता खोल्दा किन ब्याङ्कले 3 लाख ओनभन्दा बढी एक दिनमा कारोबार गर्न नमिल्ने बनाउँछ? यो बढी कारोबार गर्न मिलाउँदा हामीलाई सजिलो हुन्थ्यो कि भन्ने कुरा पनि छ। अब अहिले समग्र रूपमा के देखिएको छ भने, र दोस्रो प्रश्न उहाँको सँगसँगै के छ भने भोइस फिसिङ भनेको के हो र यो कसरी हुन्छ, यसको जोखिमबाट बस्ने उपाय के छ? अब यो दुईटै कुरा एउटै कुरामा जोडिन्छ। के छ भने अहिले केही समय अगाडि गएको, केही समय 3-4 हप्ता 5 हप्ता अगाडि एकजना नेपाली साथीको खातामा करिब 6 करोड ओनभन्दा बढी पैसा एक्कासी कहीँबाट ट्रान्सफर भएर आयो। अब त्यसरी आउँदाखेरिको अवस्थामा उहाँलाई पुलिसले, प्रहरीले केरकार गर्यो। यो उहाँले अनाहकमा दुःख पाउनु भएको हो। त्यसै गरी 2 हप्ता अगाडि समेत एकजना नेपाली साथीले धेरै अगाडि खोल्नुभएको खाता, उहाँले त्यो खाता चलाउनु भएको पनि थिएन, तर त्यो खातामा कहीँबाट कतैबाट 10 लाख ओन जति आयो। अनि खाता जसको खाता आएको थियो, फेरि उनीहरूले पुलिसमा रिपोर्ट गरेर उहाँलाई एक्कासी पुलिसले आएर केरकार गर्यो। अब त्यो केस चाहिँ कम्पनीले ह्यान्डल गर्यो, किनभने उहाँले खाता चलाउनु भएकै थिएन, पहिला कुनै समयमा खाता खोल्नु भएको थियो। त्यसैले गर्दाखेरि खाता खोल्नु भएको थियो, तर त्यो खातामा पैसा एक्कासी आउँदा उहाँ पनि अचम्म हुनुभयो, कसरी आयो। अब कुरा रह्यो, कोरियनले क्लेम प्रहरीमा रिपोर्ट गरे। रिपोर्ट गरिसकेपछि प्रहरीले केरकार गर्न आयो नेपाली साथीलाई। अब यहाँनिर के देखिन्छ भने यो चिज कन्ट्रोल गर्नलाई यो भोइस फिसिङ हो। कसैले एकदम इमर्जेन्सी छ, एकदम अप्ठ्यारो परिस्थिति छ, तपाईँको यहाँनिर उपहार परेको छ, तपाईँलाई यसरी यो नम्बर थिच्नुहोस् अथवा जन्ममिति राख्नुहोस्, खाता नम्बर राख्नुहोस् अनलाइनबाटै, अथवा यो मेसेज पठाउनुहोस्। यदि पठाइसकेपछि तपाईँलाई यस्तो खालको उपहार आउनेछ, अथवा तपाईँको खाताको परिस्थिति एकदम अप्ठ्यारो ठाउँमा छ, यही चिज राख्नुहोस्, तपाईँको खाता अपडेट हुन्छ, नत्र भने खाता चलाउन पाउनुहुन्न भन्ने खालका यस्ता गलत खालका मेसेजहरू हामीलाई कहीँबाट आउँछ। त्यसरी यो हामी मात्रै नभएर अरू देशका मान्छेहरू पनि, इभेन कोरियनहरू पनि यसरी फसेको अवस्था छ। र त्यसरी अनलाइनबाट मागेर इन्फर्मेसन दिइसकेपछि उसको खातालाई उनीहरूले चलाउन सक्षम हुन्छन् र त्यो खाताको पैसा उनीहरूले ऱ्यान्डमली कहीँ पनि ट्रान्सफर गरिदिन्छन्। र त्यसरी ऱ्यान्डमली ट्रान्सफर गर्दाखेरि केही नेपाली साथीहरूको खातामा पनि परेको छ। अब यो रह्यो कोरियनले ट्रान्सफर गरेको कुरा। अब यदि त्यही पैसा नेपालीको पैसा पनि ट्रान्सफर गरेर त्यसरी गएको अवस्थामा बढी पैसा भएका सबै तलब ट्रान्सफर गरेर गयो, कसैले लिएर गयो भने, यदि त्यो मान्छे फ्रड र त्यो पैसा आउँदै नआउने गरी गयो भने हामी त्यो पैसाबाट जोखिम हुन्छौँ, हामीले त्यो पैसा गुमाउनु पर्ने हुन्छ। जस्तो कस्तो पनि देखिएको छ भने, मेरो जानकारीमा आएको 1.5 महिना अगाडि मसँग एकजना नेपाली साथीले फोन गर्नुभयो, सर मलाई फेसबुकमै कुरा भएको, एकजनाले मलाई 10 लाख हालिदिन्छु भनेको छ, 10 लाख हालिदिन्छ र 5% कमिसन अथवा 50,000 ओन तैँले राख र बाँकी रहेको 9,50,000 म एउटा खाता दिन्छु, त्यसमा ट्रान्सफर गरिदेऊ भनेर त्यसरी रिक्वेस्ट गरेर मैले त्यसरी गरिरहेको छु सर। अब त्यो मलाई जोखिम हुन्छ कि हुँदैन भन्ने कुरा उहाँले राख्नुभयो। अब यो कुरा के हो भने फ्रड गरेर, फ्रड ह्याक गर्ने, खाता ह्याक गर्ने मान्छेहरूले कहीँबाट कसैको खाताबाट पैसा त्यसमा ट्रान्सफर गर्छन् र उनीहरूले आफू सिधै नफसौँ भनेर, जस्तै मान्नुहोस् राम भन्ने व्यक्तिको अथवा यहाँको कुनै किम भन्ने व्यक्तिको खाताबाट हाम्रो नेपाली साथीको खातामा, राम भन्नेको खातामा पैसा उसले ट्रान्सफर गरिदियो। कसैले, ह्याकरले, उसले त्यो किम भन्नेलाई भोइस फिसिङ, यानि कि उसले कुनै हिसाबले उसको इन्फर्मेसन लियो र खातामा उसको पहुँच बनाएर उसले त्यो खाता अनलाइनबाट खाताको पैसा अनलाइनबाट ट्रान्सफर गरिदियो। अब त्यसरी ट्रान्सफर गरिदिइसकेपछि हाम्रो राम भन्ने नेपाली साथीको खातामा त्यो पैसा आइसकेपछि रामले के सम्झौता भयो भने अनलाइनमै, ए राम तिमीलाई म 10 लाख ट्रान्सफर गरिदिन्छु र 50,000 तिमी राख र त्यसरी 9,50,000 मैले दिएको खातामा ट्रान्सफर गरिदेऊ भनेर यसरी उनीहरूको अनलाइनमै सम्झौता भएर यसरी कारोबार भएको अवस्था देखियो। अब त्यो अवस्थामा के हुन्छ भने यदि किम फेरि पुलिसकोमा गयो भने किमले रिपोर्ट गर्छ र रामको खातामा उसको खाताबाट ट्रान्सफर भएको छ, अनि पुलिस रामलाई समात्न आउँछ। त्यस्तो अवस्थामा रामसँग पैसा पनि हुँदैन, किनभने त्यो पैसा उसले अलरेडी जसले भोइस फिसिङ गरेर त्यसमा रामको खातामा पैसा ट्रान्सफर गरिदिएको छ, त्यो पैसा
उसले अलरेडी भोइस फिसिङ गर्ने जुन ह्याकर छ उसले दिएको अकाउन्टमा ट्रान्सफर गरिदिइसकेको छ 5% मात्रै राखेर कमिसन राखेर अब 9.5 लाख फेरि रामले तिर्नुपर्ने अवस्था हुन्छ। यसरी यस्ता खालका यदि 9.5 लाख तिरेन भने अझै रामको कनेक्सन 2 नम्बरी कारोबार गर्ने खातावालासँग परेको रहेछ भने राम अझै कानुनी कारबाही पर्छ र ऊ जेलसम्म जान सक्ने अवस्था रहन सक्छ। त्यसैले गर्दाखेरि यस्तो कारोबार गर्न हुँदैन। कोरियामा यसरी कसैले अनलाइनबाटै कारोबार गर्छु भन्यो भने यस्ता कारोबारहरू मित्रहरू नगर्नु होला, नम्बर 1। नम्बर 2, अब हाम्रो खाता ब्याङ्कले 3 लाख ओन लिमिटेसन बनाउनुको कारण के हो त? धेरै नेपालीले आफ्नो खाता अरू साथीहरूलाई चलाउन दिएको अवस्था छ। नम्बर 1। अब के हुन्छ भने अरूलाई चलाउन दिएको अवस्थामा त्यो खाता अरूले कुन हिसाबले कसरी चलाउँछ थाहा हुँदैन र ऊ अरू मान्छे पनि जसलाई खाता दिएको छ ऊ पनि अनजानमा फस्न सक्छ। कहीँ उसले अनजान व्यक्तिको खातामा पैसा ट्रान्सफर गर्यो भने त्यो पैसा यदि त्यो अनजान व्यक्तिको खाता कहीँ 2 नम्बरी कारोबार गर्ने अथवा अवैधानिक कारोबार गर्ने व्यक्तिको खाता पर्यो भने त्यस्तो अवस्थामा ती नेपाली साथी समेत फस्ने हुन्छ। त्यसैले गर्दा हामीले ब्याङ्कले के गर्न सुरु गर्यो भने अहिलेदेखि यो वर्षदेखि स्ट्रिक्टली लागू गरेको छ। एउटा छोकुम भनेको इन्स्टलमेन्ट डिपोजिट, अर्को 3 लाखको बाउन्ड, यी दुईटा गरिदिएपछि यदि 3 लाखको बाउन्ड गरिदियो भने भोइस फिसिङ गरेर हाम्रो साथीहरू फेरि अनलाइनमा धेरै कारोबार गर्नुहुन्छ। त्यस्तो अवस्थामा कसैले तपाईँको अकाउन्टबाट अनलाइनबाटै ट्रान्सफर गर्ने सम्मको इन्फर्मेसन लिएर ट्रान्सफर गर्यो भने 3 लाख ओन मात्रै ट्रान्सफर गर्न पायो नि, त्योभन्दा बढी गर्न पाएन नि। त्यसरी तपाईँको पैसाको जोखिमलाई बचाउनको लागि ब्याङ्कले 3 लाख ओन मात्रै राखेको हो। एक दिनको कारोबार जुन कोरियाभित्रको लागि मात्रै लागू हुन्छ, नेपाल पठाउन लागू हुँदैन। फेरि नेपाल पठाउनको लागि तपाईँले एक पटकमा 501 रुपियाँदेखि लिएर $10,000 इक्विभ्यालेन्टमा मानुस 12-12.5 लाख नेपालीसम्म तपाईँले एकचोटिमा पठाउन सक्नुहुन्छ हाना इजेट एप्सबाट। तर कोरियाभित्रको कारोबारमा 3 लाख राख्नको कारण चाहिँ मैले अघि पनि भने कुनै पनि ह्याकरले हामी अननोनली अनलाइनमा कारोबार गर्छौँ, अननोनमा केही फाइदा हुन्छ भनेर आफ्नो इन्फर्मेसन सबै भर्छौँ, जन्ममिति, खाता नम्बर, एटिएमको पिन नम्बर सबै भरिदिन्छौँ। त्यस्तो गर्दाखेरि के हुन्छ भने अननोन व्यक्तिले तपाईँको खातासम्म पहुँच पुर्याउँछ र तपाईँको खाताबाट पैसा ट्रान्सफर गरिदिन्छ। जसरी अहिले केही नेपाली साथीहरूको खातामा अरू कसैको खाताबाट पैसा कसैको 6 करोड 6.5 करोड ओनसम्म ट्रान्सफर गरिदिएको अवस्था छ, कसैको 10-10.5 लाखसम्म ट्रान्सफर गरिदिएको अवस्था छ। यी सबै भोइस फिसिङका पैसाहरू हुन्। त्यो पैसा अल्टिमेटली उहाँहरूले कतै चलाउनु भएको भए, कसैलाई फेरि त्यसै गरी दिनुभएको भए उहाँहरूसँग त्यो पैसा जसको खाताबाट अननोनले आएको थियो त्यो खाता स्वयं व्यक्तिले पुलिसमा रिपोर्ट गर्छ र उहाँले त्यो पैसा फर्काउनु पर्ने बाध्य हुन्छ। यदि त्यस्तो गर्न सक्नु भएन भने उहाँ कानुनी कठघरामा जानुहुन्छ। त्यसैले गर्दा यस्तो कारोबार रोक्नको लागि, हाम्रा दाजुभाइ नफसुन् भन्नको लागि, अथवा नेपाली अथवा विदेशी कामदारहरू नफसुन् भन्नको लागि केइबी हाना ब्याङ्कले हान्दो थोङजाक भन्छ त्यसलाई लिमिटेसन अकाउन्ट खोल्ने गरेको छ। अधिकांश ब्याङ्कले त्यसरी नै अहिले कोरियामा गरिरहेको अवस्था छ। अब तपाईँ हान्दो थोङजाङलाई यदि बढाउन चाहनुहुन्छ भने कम्पनीको स्यालेरीको स्लिप, किनभने ओल्गुप थोङजाङ बनाउनु पर्यो, कम्पनीको स्यालेरी स्लिप र छेजिक चुमङ्स लिएर ब्याङ्कमा गएर त्यसलाई इल्वान थोङजाङ बनाउनु भयो भने बनाउन सक्नुहुन्छ। तर त्यो गर्दा हामी अलिक बढी जोखिममा हुन्छौँ, किनभने कोरियाभित्र ट्रान्सफर गर्न हाम्रो आवश्यकता भनेको आफ्नो घर परिवार नेपालमा पैसा पठाउनको लागि आवश्यकता हो। अब त्यसैले गर्दाखेरि ब्याङ्कले लिमिटेसन खाता बनाएको यो न कि हामीलाई दुःख दिनको लागि होइन, हाम्रै सुरक्षाको लागि ब्याङ्कले लिमिटेसन खाता बनाइरहेको अवस्था हो यो। र त्यसै गरी जुन इन्स्टलमेन्ट डिपोजिट छ महिनामा 50,000 1 लाख जुन राख्ने गरेको छ, त्यो 50,000 1 लाख राख्ने कुरा पनि तपाईँले आफ्नो खाता अरू कसैलाई कुनै साथीलाई दिनुभयो, सापट दिनुभयो, तर तपाईँको खातामा पैसा हुँदाखेरि त सापट दिनुहुन्न नि। त्यो कारणले गर्दाखेरि तपाईँको खाता अरूलाई तपाईँले जानेर होस् नजानेर होस् नदिनुहोस् भन्न खोजेको हो ब्याङ्कले। अब त्यो तपाईँले अरूलाई दिँदाखेरिको अप्ठ्यारा के हो त मैले अघि पनि भने, यदि त्यो साथीले अननोनली कुनै 2 नम्बरी कारोबार गर्ने खातामा पैसा ट्रान्सफर गर्यो भने यदि त्यो खातासँग तपाईँको खाता कनेक्सन भयो भने ऊ पनि फस्छ र तपाईँ पनि फस्नुहुन्छ। तपाईँ नफस्नको लागि ब्याङ्कले यस्ता खालका कार्यक्रमहरू, यस्ता खालका योजनाहरू लागू गरेको हो। अब यसैसँग अर्को कुरा के छ भने अनलाइन सपिङ एकदम आवश्यक हो, तर हामीले कतिपय कुराहरूमा धेरै फाइदा हुन्छ भनेर हामीले अनलाइनबाट धेरै सामानहरू मगाएका हुन्छौँ। जस्तो अहिले
मैले अस्ति पनि पुलिस कहाँ धेरै साथीहरू जानुभयो मेरो इन्फर्मेसनमा मोबाइल किन्नलाई। 12 लाखको मोबाइल 8 लाखमा दिन्छु भनेको छ, उहाँहरूले अनि उसले पैसा माग्छ, 8 लाख दिनुभयो। अब तिमीले 8 लाख बुझायौ, म मोबाइल पठाउन तयार छु, तर यसको अब फेरि अलिकति तिमीलाई त्यो के अरे सर्भिस चार्ज लाग्छ, फेरि 1 लाख ओन पठाऊ भन्छ उसले। अनि फेरि 1 लाख पठायो, फेरि अब यतिले पुगेन 4 लाख ओन पठाऊ भनेर भन्यो उसले। फेरि अब 4 लाख ओन पनि पठायो, 12 लाखसम्म उसले पठाइरहेछ। अब 4 लाखसम्म पठाइसकेपछि पनि यो पैसा त म कहाँ आइपुगेन। फेरि तिमीले एकपटक फेरि 5 लाख ओन पठायो भने अनि बल्ल म तिमीलाई पैसा पठाउँछु भनेर यसरी अनलाइनका सपिङ गर्नेले ठगेको अवस्था छ। र त्यो त्यसरी ठगिसकेपछि अनि हाम्रा साथीहरू पुलिस कहाँ जानुभएको छ। पुलिसले हेर्दा के देखियो भने त्यस्ता खाता कोरिया छोडिसकेका व्यक्तिहरूको खाता अरू कसैले चलाएको देखियो। कोरिया छोडिसकेका व्यक्तिहरूले विदेशमा बसेर चलाएको देखियो। त्यो कारणले हाम्रो पैसा फिर्ता पनि हुँदैन त्यस्तो अवस्थामा। त्यसैले अनलाइनबाट यस्ता कारोबार नगर्नु अनुरोध छ। अब अर्को कुरा, अनलाइनमा हामीले कतिपय कुराहरू एग्रिमेन्ट गर्छौँ। जस्तो अश्लील फिल्म हेर्न केही साथीहरूले गर्नुभएको थियो। मेरो जानकारीमा आएअनुसार अस्ति 3 हप्ता अगाडि एकजना साथीले एक रातमा 9 लाख ओन अश्लील फिल्म हेरेरै सक्नुभयो। उहाँले 10 लाख ओन थियो उहाँको खातामा, नेपाल पैसा पठाउँछु भनेर भोलिपल्ट बिहान हेर्दाखेरि उहाँको पैसा खाताबाट रित्तिसकेको अवस्था थियो। यो अश्लीलको कुरा रह्यो। अर्को छ, अनलाइनबाट कहीँ केही पाउँछु भनेर आफ्नो इन्फर्मेसन मात्रै राखिदिनु भएको थियो र महिनामा $20, $30, $8, $10 त्यसरी काटिरहेको अवस्था छ। त्यसैले गर्दाखेरि यसको सर्वोत्तम उपाय भनेको अनलाइनबाट यदि तपाईँ पोख्त पर्फेक्ट हुनुहुन्न भने कुनै पनि आफ्नो जन्ममिति, खाता नम्बर, एटिएमका पिन नम्बर कुनै पनि तपाईँले यस्ता खालका इन्फर्मेसन पठाएर आफ्नो खातालाई असुरक्षित नबनाउनु होला। यस्ता खालका इन्फर्मेसन अनलाइनमा कसैलाई पनि नदिनु होला। यसरी आफू सुरक्षित बन्नुहोस्, किनभने कोरियामा धेरैको त्यसरी भइसकेपछि त्यो खाता तपाईँले अल्टिमेटली ब्याङ्कले पनि बन्द गर्न सक्दैन अनलाइन एग्रिमेन्ट भइसकेपछि। त्यसैले धेरै साथीहरूको पीडा के छ भने खाता खोल्नु भएको छ, स्यालेरी अकाउन्ट हो, तर अनलाइनमा केही भर्नुभयो, $10, $15, $20, $30 महिनामा पैसा काटेको काटै छ, तर उहाँ आफैलाई थाहा छैन कहिले भरे मैले अनलाइनमा भन्ने उहाँ आफै बिर्सिसक्नु भएको छ। त्यसैले गर्दाखेरि हामीले अनलाइनमा आफ्नो कुनै पनि इन्फर्मेसन नभरौँ। अनलाइनमा इन्फर्मेसन भर्नु भनेको आफूलाई जोखिम निम्त्याउनु हो। तपाईँले मान्नुहोस् 8 लाखको मोबाइलको कुरा मैले अघि पनि भने, यस्ता धेरै कुराहरू छन्। त्यसैले हामीले सुनेकै भरमा अनलाइनको कारोबार नगरौँ। अनलाइनको कारोबार गर्नु भनेको आफूलाई जोखिम निम्त्याउनु हो, आफ्नो खातालाई जोखिम निम्त्याउनु हो, आफ्नो कमाएको कमाइलाई जोखिम निम्त्याउनु हो। अब कुरा रह्यो, अर्को सोध्नु भएको थियो अनलाइनबाटै अथवा रेमिटेन्सको कुरा पनि यहाँ जोडेँ मैले थोरै। केही साथीहरूले अहिले बुल्गेरिया, हङ्गेरी अथवा अन्य देशमा पनि पैसा ट्रान्सफर गर्नुभएको छ। साथीको साथीलाई पैसा ट्रान्सफर गर्नुभएको छ। ऊ साथी कोरोनाको कारणले अथवा अन्य कारणले दुःख पाएको भएर उहाँले राम्ररी पनि चिन्नु भएको छैन। गएको हप्ता मात्रै 3 लाख पठाउनु भएको थियो। 3 लाख वेस्टर्न युनियन मार्फत पठाउनु भएको थियो। कम्प्लायन्सले उहाँको पैसा जान दिएन र त्यो पैसा रिटर्न गरिदियो। र ब्याङ्कले पनि के सोध्छ भने यति धेरै अहिले विदेशीहरूले अथवा नेपालीहरूले, म नेपाली भएको कारणले, म हेड अफिसमा भएको कारणले हाना ब्याङ्कको मलाई ब्रान्चबाट के सोधियो भने यति धेरै अहिले विदेशमा पैसा नेपालीले किन पठाएको छ भनेर सोध्यो। सोद्धाखेरि मैले त भने कोरोनाको कारणले हाम्रा बाहिर बसेका दाजुभाइलाई अप्ठ्यारो परेको हुँदा सहयोग गर्नुभएको होला उहाँले भन्ने कुरा मैले राखेँ। तर मलाई ब्याङ्कले के भन्यो भने यदि ती व्यक्ति जसले पैसा मागेको छ विदेशबाट, ती व्यक्तिले आपराधिक गतिविधिबाट नजिकिएका छन्, आपराधिक गतिविधिमा जोडिएका छन्, त्यस्ता व्यक्तिलाई पैसा पठाइयो भने पठाउने व्यक्तिको पनि कनेक्सन देखिन्छ र त्यस्तो अवस्थामा अप्ठ्यारोमा पर्न सक्छ भनेर ब्याङ्कले भनेको कुरा छ। र गएको हप्ता 3 लाख रुपियाँ नेपाली जति उहाँले वेस्टर्न युनियन मार्फत पठाउनु भएको थियो एकजना साथीले। त्यो पैसा उहाँले फिर्ता पाउनु भएको छ। त्यो पैसा सम्बन्धित व्यक्तिले फिर्ता लिन सकेन, किनभने त्यहाँ केही न केही गडबड थियो। त्यो कारणले वेस्टर्न युनियनको कम्प्लायन्सले हेरेर त्यो पैसा
कोरियाबाट पठाएको पैसा कोरिया नै रिटर्न गरिदियो। प्राप्तकर्ता विदेशमा हुनुहुन्थ्यो, उहाँलाई त्यो पैसा लिन उहाँले सक्नु भएन। त्यसैले गर्दा हामीले के बुझ्नु पर्यो भने विदेशमा बसेका साथीहरू पनि को साथीको व्यवहार कस्तो हुन्छ, कसरी चलिरहेको छ, ती कुराहरू हामीलाई थाहा हुँदैन। त्यसैले सकेसम्म सहयोग त गर्ने नै हो, तर सकेसम्म यस्ता कुराहरूमा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। साथीको साथी भन्दैमा हामीले आँखा चिम्लेर पैसा पठाउनु हुँदैन, भोलि आफू फस्न सकिन्छ। त्यसै गरी हुन्डीको कुरा पनि यसैसँग जोडेँ मैले। हुन्डीको खाता पनि अननोन अपरिचित व्यक्तिको खाता हुन्छ। त्यस्तो अपरिचित व्यक्तिको खातामा हामीले पैसा ट्रान्सफर गर्दा त्यो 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 खातावालाको कारोबार अन्य कुनै अपराधिक गतिविधिसँग छ भने पुलिसले केरकार गर्छ र त्यो खातासँग सम्बन्धित खाता यदि हाम्रो छ भने अनि हामी आफै पनि फस्छौँ। त्यसैले हुन्डी कारोबार गर्दाखेरि पनि हुन्डी कारोबार गर्न हुन्न भन्नेको खोजेको कुरा यो पनि हो। तपाईँहरूले कोरियामा बसेर यदि कोरियाको कुनै व्यक्तिको खाता, नचिनेको व्यक्तिको खाता छ, त्यस्तो खातामा पैसा ट्रान्सफर गर्दाखेरि तपाईँ कानुनी दायरामा आउन सक्नुहुन्छ। तपाईँलाई त्यसैले गर्दाखेरि अपराधिक गतिविधिबाट सञ्चालित भएका खाता हुन सक्छन्। त्यसैले हुन्डी कारोबार नगर्नुहोस्। एक त हुन्डी कारोबार गर्नु भनेको नेपालमा जसले भ्रष्टाचार गरेको छ, त्यो भ्रष्टाचार गरेको सम्पत्तिलाई सेतो बनाउनलाई हामीले पठाएको हुन्डीको जुन पैसा हुन्डी मार्फत पठाउँछौँ त्यो पैसाले सपोर्ट गर्छ। त्यसैले हामीले पठाएको पैसा, हाम्रो मेहनतले कमाएको पैसा हामीले यदि अवैधानिक बाटोबाट पैसा पठायौँ भने त्यो पैसा पठाउँदा अवैधानिक बाटो नै जाने हो र त्यहाँ नेपालमा भ्रष्टाचार गरेका व्यक्तिहरूले त्यो धनलाई सेतो बनाउनलाई हामीले हुन्डीबाट पठाएको पैसाले मद्दत मिल्दछ। त्यसैले हुन्डी कारोबार गर्नलाई एक त आफूलाई पनि उपयुक्त होइन, सुरक्षाको हिसाबले उपयुक्त होइन। किनभने एक तपाईँले कोरियाबाट कमाउनु भएको छ, नेपालमा घर परिवारमा पैसा पठाउनु भयो, हुन्डी मार्फत पठाउनु भयो भने तपाईँको आम्दानीको स्रोत देखिँदैन। दाजुभाइको कलहमा तपाईँले कमाएको सम्पत्तिलाई तपाईँले क्लेम गर्न सक्नुहुन्न। श्रीमान वा श्रीमतीले पैसा खाइदियो भने, पहिला गयो अथवा जुइला गयो भने त्यस्तो अवस्थामा समेत तपाईँले आफ्नो धनलाई क्लेम गर्न सक्नुहुन्न। कोरियाबाट कमाएको भनेर कुनै पनि प्रमाण देखिँदैन। त्यस्तो अवस्थामा समेत तपाईँले क्लेम गर्न सक्नुहुन्न। अस्ति मात्रै घटेको थियो, एकजना साथीले मलाई तारन्तार फोन गरेकै हुनुहुन्थ्यो। उहाँलाई आम्दानीको स्रोत चाहियो भनेर। आम्दानीको स्रोत भनेको किनभने उहाँको घरयासी झगडा रहेछ, तर आम्दानीको त्यो अवस्थामा उहाँले कोरियाको स्टेटमेन्ट माग्नुभयो 2013देखि 15 को, तर त्यो दिन म असमर्थ भएँ। किनभने उहाँले पैसा कोरियामा कमाएको कमाई खोज्ने होइन कि उहाँले पैसा खोज्दाखेरि कोरियाबाट नेपालमा गएको पैसालाई स्रोत मान्दछ अनि मात्रै कानुनबाट उहाँ बलियो हुनुहुन्छ। तर उहाँले पैसा त्यसरी पठाएको देखिएन मेरो रेकर्डमा, त्यसरी मैले उहाँलाई सहयोग गर्न सकिनँ। त्यो कारण उहाँकै थियो। अब उहाँलाई समस्या के भएछ भने दाजुभाइमा झगडा भएछ, सम्पत्ति क्लेम भएछ त्यहाँनिर र मैले कोरियाबाट कमाएको भनेर उहाँले मौखिक रूपमा क्लेम गर्नुभयो, तर प्रमाण के छ भनेर सोधियो दाजुभाइबाट। अब उहाँले प्रमाण जुटाउन सक्नु भएन। उहाँले कोरियामा कमाएको सम्पत्ति पनि सकियो, समय पनि बर्बाद भयो, उहाँलाई मानसिक तनाव भयो। त्यसैले गर्दाखेरि हुन्डीबाट कारोबार नगर्नुहोस्, आफ्नो पैसा स्वयं आफैले पठाउनुहोस्। अहिले त ब्याङ्कले यति सजिलो सुविधा दिएको छ, एक पटकमा 501 रुपियाँदेखि लिएर 10 लाख नेपालीसम्म तपाईँले एकै पटकमा 3000 वनमा सेवा शुल्कमा पठाउन सक्नुहुन्छ। ब्याङ्क साह्रै सस्तो पनि छ, अरू सबै रेमिटेन्स कम्पनीहरूभन्दा ब्याङ्क सस्तो छ। सानसाना कम्पनीबाट कारोबार गर्नु त्यतै उपयुक्त मैले देख्दिनँ। किनभने ब्याङ्कले तपाईँलाई कस्टमरलाई दिएको छुट भनेको 80% हो डलरमा, एफएक्स रेटमा। त्यही छुट भनेको ब्याङ्कले रेमिटेन्स कम्पनीलाई दिने भनेको जम्मा 50 देखि 55-60% मात्रै हो। अब विचार गर्नुहोस्, ब्याङ्कले 80% छुट दिँदाखेरि यो रेटमा तपाईँले पाउनु भएको छ भने रेमिटेन्स कम्पनीलाई जम्मा 50% दिँदाखेरि रेमिटेन्स कम्पनी र ब्याङ्क कहिले पनि तुलना हुन सक्दैन। अब रेमिटेन्स कम्पनीले ब्याङ्कभन्दा सस्तो दियो भने कसरी दियो भन्ने प्रश्न तपाईँले राख्न सक्नुहुन्छ। त्यसैले गर्दा ब्याङ्क नै हो, ब्याङ्क डलर बेच्ने ब्याङ्क हो, जुन डलर रेमिटेन्स कम्पनीले समेत किन्नुपर्ने हुन्छ। रेमिटेन्स कम्पनीलाई दिनुभन्दा कस्टमर अथवा तपाईँ हामी जसले रेमिटेन्स गर्छौँ उहाँहरूलाई बढी छुट दिएको कारणले ब्याङ्कबाट अहिले यो हाना इजेट भन्ने एप्सबाट पैसा पठाउँदाखेरि सस्तो परेको। यसैले सबैले यो सस्तो सेवा लिनुहोस्। अहिले त सुनको चाबी लगायत 7.5 ग्रामको 24 क्यारेटको सुनको चाबी गोल्डन की भन्छ, त्यो लगायतका सुविधाहरू छन्। त्यसैले यो प्रयोग गर्नुहोस्। अब अर्को अन्तिम प्रश्न छ, थेजिकम यो परिस्थितिमा थेजिकम बुझ्दा इजी1 अकाउन्टलाई मात्रै प्रमोसन गर्नुभएको छ, किन अन्य उपाय छैन र भन्नुभएको छ। अब कुरा के रह्यो भने थेजिकम पाउने उपाय भनेको 4 प्रकारको मात्रै छ। एउटा एयरपोर्टमा गएर पैसा बुझ्नु,
2टा इजी1 जस्तै रेमिटेन्स अकाउन्टमा पैसा बुझ्नु, 3टा कोरियाबाटै नेपालको खाता राखेर पैसा नेपालमा प्रक्रिया गर्नु, 4वटा नेपाल गइसकेपछि एचआरडी ग्वार्कुबाट हामीले प्रक्रिया गरेर पैसा ल्याउनु। यी 4वटा उपायमध्ये सबैभन्दा उत्तम उपाय भनेको अटोमेटिक रेमिटेन्स अकाउन्ट नै हो। आर्थिक हिसाबले पनि, सुरक्षाको हिसाबले पनि, स्रोतको हिसाबले पनि, साट्न झन्झट नहुने भन्ने हिसाबले पनि इजी1 अकाउन्ट नै उपयुक्त हो। किन आर्थिक हिसाबले कसरी हो त? तपाईले थेजिकम एयरपोर्टमा बुझ्दाखेरिको अवस्था, एयरपोर्टमा बुझ्नु र इजी1 अकाउन्टमा बुझ्दाखेरि, इजी1 एयरपोर्टमा त्यही पैसा थेजिकम बुझ्दाखेरि तपाईले 30 ओन बढी तिर्नुहुन्छ जुन इजी1 मा बुझ्नुभन्दा। सटैमा त्यति फरक पर्छ। सटैमा 5% बढी बेसिक रेटको जुन छ अरु ब्रान्च भन्दा एयरपोर्टको ब्रान्चमा 5% बढी लिन्छ। जस्तो तपाईले 1200 बेसिक रेट छ भने 12×5 ओन तपाईले बढी तिर्नुहुन्छ एयरपोर्टमा। 1260 बराबर $1 पाउनुहुन्छ। अझ त्यसमा के छ भने 50% डिस्काउन्ट हुन्छ भनेको 1260 ओनमा 50% डिस्काउन्ट भनेको 1230 ओन बराबर तपाईले $1 पाउनुहुन्छ एयरपोर्टमा पैसा लिँदा। त्यही पैसा तपाईले इजी1 अकाउन्ट मार्फत पठाउँदाखेरि 0.75 मात्रै तपाईले पर्सेन्ट बढी तिर्नु पर्ने हुन्छ। त्यो भनेको करिब 1 देखि 1.5 ओन पर्न आउँछ। त्यसरी हिसाब गर्दाखेरि तपाईले इजी1 अकाउन्ट मार्फत पैसा नेपालमा लाँदाखेरि $1 मा 29 ओन बढी फाइदा हुन्छ एयरपोर्टमा पैसा बुझ्नुभन्दा। यो त्यसैले मैले प्रमोट गर्न खोजेको कारण किन हो भने इजी1 अकाउन्ट मार्फत पैसा बुझ्दा पैसा आर्थिक रूपले $1 मा 29 ओन फाइदा भयो भने तपाईँ आफै हिसाब गर्नुहोस् $5000 तपाईले पाउँदाखेरि कति पैसा तपाईलाई फाइदा हुन्छ इजी1 अकाउन्ट मार्फत। यो तपाईको फाइदा होइन, तपाईले धेरै पैसा लाँदा राज्यलाई समेत फाइदा हुन्छ। त्यसैले गर्दा मैले इजी1 अकाउन्ट भन्नको कारण त्यो हो। 2, इजी1 अकाउन्ट मार्फत लाँदाखेरि तपाईले पैसा साट्न झन्झट भएन, अटोमेटिक नेपालको खातामा पुग्ने हो। त्यही पैसा तपाईले एयरपोर्टबाट क्यास लिनुभयो भने त्यो पैसा बोकेर लाँदा लाँदै हराउन सक्छ, खस्न सक्छ। कतिपयको साथीको पैसा खसेको छ, हराएको छ, मसँग प्रमाण छन् अथवा मलाई थाहा छ। यो इजी1 अकाउन्ट मार्फत गएको पैसा खस्दैन, हराउँदैन। सिधै तपाईको नेपालको इजी1 अकाउन्ट खोल्दा जुन खाता राख्नु भएको छ आफ्नो अथवा घर परिवारको जसको खाता राख्न पनि पाइन्छ। त्यो इजी1 अकाउन्टमा सामसङ वाजेले पैसा ट्रान्सफर गरिदिएपछि ट्रान्सफर गरेको सेम अर नेक्स्ट डेको दिनमा नेपालको खातामा पैसा पुग्दछ। त्यसैले गर्दा यो नेपालमा तपाईको पैसा पुग्ने भएको हुँदा, खातामै पुग्ने भएको हुँदाखेरि साट्न झन्झट भएन, स्रोतको हिसाबले गाह्रो भएन। कोरियाबाट तपाईको आएको पैसा देखियो, अर्को तपाईको पैसा हराएन, तपाईलाई आर्थिक रूपले फाइदा भयो। त्यही पैसा तपाईले एयरपोर्टमा बुझ्दाखेरि साट्न झन्झट भयो, नेपालमा लाँदाखेरि हराउन सक्छ, खस्न सक्छ। तपाईसँग स्रोतको हिसाबले केही कागज त पेपर त रहला, तर सबै त्यो पेपरले सबै कुरा नेपालको ठाउँमा कोरियन भाषा भएकोले त सबै ठाउँमा तपाईलाई त्यो पेपरले सहयोग नगर्न सक्छ। त्यसैले अकाउन्टमा जाँदाखेरि जहिले पनि स्टेटमेन्टमा देखिने भएको हुँदाखेरि तपाईलाई यी 4 प्रकारको फाइदा हुन्छ इजी1 अकाउन्ट मार्फत तपाईले थेजिकम बुझ्दाखेरि। अब नेपालको खाता राखेर बुझ्नेमा एउटा तपाईले यहीँबाट सामसङ वाजेमा प्रोसेस गर्दा नेपालको आफ्नो खाता राखेर प्रोसेस गर्नु पर्यो। त्यसरी सामसङ वाजेले पैसा त्यहाँ हालिदिसकेपछि एफएक्स रेटमा जुन तपाईलाई मैले अघि भने त्यो डिस्काउन्ट चाहिँ तपाईले त्यहाँ पाउनुहुन्न। त्यसले गर्दा एफएक्स रेटमा त्यसमा पनि घाटा लाग्छ। दोस्रो कुरा, सामसङ वाजेले तपाईको नेपालको अकाउन्टमा पैसा राखिदिएको 3 देखि 7 दिन लाग्छ तपाईको नेपालको खातामा पैसा पुग्नलाई। यदि तपाईले त्यो पैसा त्यो खाता सही राख्नु भएको छ भने नेपालको खातामा पैसा पुग्यो। फेरि तपाईलाई यदि गलत राख्नु भएको छ, खाता नम्बर मिस्टेक भयो, नाम मिस्टेक भयो, त्यस्तो अवस्थामा तपाईलाई दुःख हुन सक्छ। त्यसैले इजी1 अकाउन्ट मार्फत पठाउनु भयो भने, अझै मैले मसँग कुरा गरेर पठाउनु भयो भने सबै जिम्मा अथवा मैले सहयोग गर्न सक्ने ठाउँमा सहयोग गर्न सक्ने भएको कारणले अझै तपाईलाई कतिपयला मनिरै आउनुहोस्, बनाउनुहोस् तपाईहरु। किनभने मलाई त धेरै कुरा थाहा छ नि त, यो भित्रका कुराहरू। 8 वर्ष भइसक्यो यही ब्याङ्कमा काम गरेको। त्यसैले गर्दा तपाईहरुकै सुरक्षाको लागि मनिर आउनुहोस् भनेको। त्यसैले तपाईलाई सजिलो हुन्छ भनेर मैले त्यसरी तपाईहरुकै सुखको लागि, तपाईहरुकै सुरक्षाको लागि, तपाईहरुकै फाइदाको लागि मैले तपाईहरुलाई इजी1 अकाउन्ट मार्फत खाता खोल्नुहोस् र त्यसरी इजी1 अकाउन्ट मार्फत थेजिकम बुझ्नुहोस् भनेर आग्रह गरेको हो। अब अर्को छ, नेपालको एचआरडीमा गएर पनि प्रोसेस गर्न हुन्छ। नेपालको एचआरडीबाट प्रोसेस गर्दा पनि नेपालकै तपाईको आफ्नै खाता राखेर प्रक्रिया गर्ने हो। त्यसरी प्रक्रिया गर्दाखेरि कम्तीमा पनि 1 देखि 1.5 महिना लाग्दछ। अब आर्थिक रूपले तपाईलाई इजी1 मा कम्पेयर गर्दा घाटा लाग्छ नै। दोस्रो कुरा, तपाईलाई समय पनि बढी लाग्ने भयो। सामसङ वाजेमा पहिला त्यो फ्याक्स आउनु पर्यो, त्यसपछि प्रोसेस गर्दाखेरि तपाईलाई नर्मल टाइममा पनि 1 देखि 1.5 महिना लाग्छ। यो यसले गर्दाखेरि सबैभन्दा उपयुक्त
उपाय भनेको नर्मल टाइममा पनि यो त अलि जटिल परिस्थिति छ, तर नर्मल टाइममै पनि तपाईहरुले इजी1 अकाउन्ट मार्फत थेजिकम बुझ्दाखेरि तपाईलाई उपयुक्त हुन्छ। अब त्यसैले गर्दाखेरि अब कतिपयको एउटा प्रश्न के छ भने होइन इजी1 अकाउन्टमा त आफ्नै खाता राख्नुपर्छ भन्ने कतिपयको त्यस्ता खालका कुराहरू पनि आएका छन्, तर त्यो होइन। कुरा के हो भने प्रश्न यहाँनिर के बुझ्नु पर्यो भने सामसङ वाजेमा प्रोसेस गर्दा सामसङ वाजेले ट्रान्सफर गर्ने भनेको तपाईको खातामा हो। अब यदि नेपालको खाता राख्नुभयो भने तपाईको स्वयं आफ्नै खाता राख्नु पर्यो, नेपालको खातामा सिधै प्रोसेस गर्ने हो भने, होइन इजी1 मा गर्ने हो भने इजी1 अकाउन्ट भनेको तपाईको खाता हो, त्यो भित्र कसको खाता जोड्नुपर्छ भन्ने कुरासँग सामसङ वाजेलाई त्यो सरकारको विषय रहेन। त्यसैले गर्दा इजी1 अकाउन्टमा तपाईले जोसुकैको खाता नेपालको क वा ख वर्ग जुनसुकै ब्याङ्कको खाता जोड्न सक्नुहुन्छ र इजी1 अकाउन्ट त्यसरी तपाईले सामसङ वाजेको फर्ममा इजी1 अकाउन्ट राख्नुभयो भने सोङगुममा गएर इजी1 अकाउन्ट नम्बर राखेर तपाईको नाम लेख्नुभयो भने सामसङ वाजेले ट्रान्सफर गर्दा इजी1 अकाउन्टमा ट्रान्सफर गर्ने हो, जहाँनिर फर्स्ट म्यान तपाई हुनु पर्यो। सामसङ वाजेले इजी1 अकाउन्टमा ट्रान्सफर गर्दा तपाईको नाम डिस्प्ले हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि त्यो भित्र कसको जोड्नु भएको छ खाता त्योसँग सामसङ वाजेलाई सरकार रहेन र हुँदैन पनि। अर्को कुरा मलाई साथीले राख्नु भएको थियो, नेपाल जानु पूर्व सामसङमा के कुरा बुझेर जानुपर्छ। अब गर्दै जाँदाखेरि थाहा हुँदो रहेछ अहिले कतिपयको अवस्था कि 81 सामसङ वाजेलाई पनि प्रेसर परेको होला पक्कै पनि, किनभने नर्मल टाइममा 10-20 जनाको थेजिकमको प्रोसेस गर्नु पर्थ्यो भने अहिले त चार्टर फ्लाइट जाँदा 200, 250, 250 जना जतिको एकैचोटि प्रोसेस गर्दाखेरि सामसङ वाजेलाई पनि धेरै प्रेसर परेको होला भन्ने मेरो अनुमान छ। अब त्यसैले गर्दा नर्मल डेमा चाहिँ तपाई यहाँबाट नेपालबाट कोरियाबाट नेपाल गएको दिन अफिसियल डे 14 दिन भित्र हो तपाईको खातामा सामसङ वाजेले पैसा ट्रान्सफर गर्ने। तर अहिले यतिखेर केही कुराहरुमा कमी पनि भएको देखियो र सामसङ वाजेले अर्को कुरा के सोधेको मैले बुझेँ भने तपाई नेपाल गइसकेपछि पनि कतिपयलाई केहीलाई जुन एयरपोर्टमा अराइभल नेपालमा अराइभल गरेको स्ट्याम्प लगाएको हुन्छ त्यो स्ट्याम्पको कपी यानी कि पासपोर्टको त्यो थोप्ला पाल परेको हुन्छ, त्यहाँ पासपोर्ट नम्बर देखिएको हुन्छ, त्यो सहितको कपी सामसङ वाजेमा इमेल गरिदिने भनेर सामसङ वाजेले त्यसरी पनि राखेको मैले थाहा पाएको छु। त्यसैले गर्दा तपाईहरुले पनि इजी1 अकाउन्ट मार्फत प्रोसेस गरिसकेपछि सामसङ वाजेमा फोन गरेर सामसङ वाजेको नम्बर त्यही तपाईहरुसँग छ होला, त्यहाँ त्यसपछि 14 डायल गर्नुभयो भने नेपाली बहिनीले फोन उठाउनुहुन्छ, उहाँलाई नेपाली स्टाफले फोन उठाउनुहुन्छ, उहाँलाई तपाईहरुले सोध्नुहोस् मैले इजी1 अकाउन्ट मार्फत प्रोसेस गरेको छु, म नेपाल गइसकेपछि केही पठाउनु पर्छ कि पर्दैन भनेर सोध्नुहोस् र उहाँले जे भन्नुहुन्छ त्यो अनुसार गर्नुभयो भने तपाईको पैसा सामसङको प्रक्रिया अनुसार टाइममै तपाईले नेपालको खातामा प्राप्त गर्न सक्नुहुन्छ। र एउटा कुरा प्रश्न के हुनु पर्यो भने सामसङ वाजेले इजी1 अकाउन्टमा पैसा ट्रान्सफर गरेको पैसा यदि बिहान गरेको छ भने सेम अर नेक्स्ट डेमा अटोमेटिक नेपालको खातामा पैसा पुग्ने हो, जुन खाता तपाईहरुले इजी1 अकाउन्ट जोड्दाखेरि अथवा खोल्दाखेरि त्यो अकाउन्टमा जोड्नुहुन्छ। यसरी हामीले इजी1 अकाउन्ट मार्फत थेजिकम नेपालमा बुझ्न सकिन्छ र यी कुराहरू तपाईले सामसङ वाजेमा यहीँबाट नेपालबाटै अथवा कोरियाबाट नेपाल जानु पूर्व तपाईले सोध्नुभयो भने यहीँबाट प्रश्न गरेर जानुभयो भने तपाईहरुलाई सजिलो हुन्छ। अन्तमा फेरि पनि मैले जोड्न चाहे हुन्डी कदापि नगर्नुस्। हुन्डी गर्नु भनेको तपाईले जसरी नेपालमा भ्रष्टाचार भएर गाली गर्नुहुन्छ तपाईको पैसा यहाँबाट जति पठाउनुहुन्छ हुन्डी मार्फत पठाउनु भयो भने वहाँ भ्रष्टाचार त्यति बढ्ने हो, किनभने भ्रष्टाचारीलाई तपाईले हुन्डीबाट पठाएको पैसा भनेको मलजल गर्नु हो, युरिया हाल्नु हो, डीएपी हाल्नु हो बिरुवा बढाउन भने जस्तै भ्रष्टाचार बढाउनको लागि यदि तपाईले हुन्डी गर्नुभयो भने। त्यसैले तपाईले हुन्डी गर्न छोड्नुभयो भने नेपालमा भ्रष्टाचार आफै बन्द हुन्छ, किनभने भ्रष्टाचार गरेर कमाएको पैसा पनि सेतो धन त बनाउनु पर्यो नि। सेतो धन बनाउनको लागि हुन्डीबाट आएको पैसाले मलदल गर्दछ। त्यसैले आफ्नै सुरक्षाको लागि नम्बर 1, नम्बर 2 देशमा भ्रष्टाचार नहोस् भन्न चाहनुहुन्छ भने, देशलाई माया गर्नुहुन्छ भने हुन्डी नगर्नुहोस्। हुन्डी नगर्नाले तपाई आफैलाई पनि फाइदा हुन्छ। एउटा तपाईको धन आम्दानीको स्रोत देखिन्छ यदि तपाईले वैधानिक बाटोबाट पठाउनु भयो भने। यदि तपाईले अवैधानिक बाटोबाट पैसा पठाउनु भयो भने मान्नुहोस् त्यस्तो कसैको पनि नहोस्। घरमा यदि तपाईले हुन्डीबाट पैसा पठाउनु भयो भने दाजुभाइको कल अंशबन्डामा पर्यो भने त्यस्तो बेलामा मैले कमाएको स्व आर्जन भनेर क्लेम गर्न सक्नुहुन्न, नम्बर 1। नम्बर 2 तपाईको नेपालमा रहेको श्रीमान वा श्रीमती
श्रीमानले उता नेपालमा अर्कै श्रीमती लिएर गए, तर तपाईँले पैसा श्रीमानलाई पठाइराख्नु भएको थियो। त्यस्तो अवस्थामा मैले स्व आर्जन अथवा कोरिया बसेर कमाएको हो भनेर तपाईँले क्लेम गर्न सक्नुहुन्न यदि तपाईँले हुन्डी मार्फत पैसा पठाउनु भयो भने। त्यसै गरी तपाईँले यहाँ कोरियामा कमाउनुहुन्छ, श्रीमतीले नेपालमा त्यो पैसा सबै कमाइ लिएर अर्कोसँग पहिला गइन्। त्यस्तो अवस्थामा तपाईँले नेपालबाट कोरिया गइसकेपछि तपाईँले मैले कमाएको धन हो, सम्पत्ति हो भनेर यदि तपाईँले हुन्डीबाट पैसा पठाउनु भयो भने क्लेम गर्ने तपाईँसँग आधार रहँदैन। नम्बर 4, तपाईँले कहीँ पनि कारोबार गर्न खोज्नुभयो अथवा जग्गा किन्न खोज्नुभयो, कुनै कम्पनीको मालिक बन्न खोज्नुभयो, त्यस्तो अवस्थामा समेत तपाईँले कम्पनीको मालिक बन्न सक्नुहुन्न। तपाईँसँग पैसा भए पनि तपाईँको स्रोत खोज्छ, त्यो स्रोत तपाईँसँग नहुने भएको कारणले गर्दा हुन्डी मार्फत पठाउनु भयो भने स्रोत नदेखिने भएको कारणले गर्दा तपाईँले स्रोत पुर्याउन सक्नुहुन्न र तपाईँ कहिले पनि कम्पनीको मालिक बन्न सक्नुहुन्न र अन्यत्र पनि स्रोत देखाउन पर्ने ठाउँमा समेत लगानी गर्न सक्नुहुन्न। त्यसैले तपाईँले कमाएको धन यदि तपाईँको धन सुरक्षितसँग नेपालमा पुग्यो भने कहिलेकाहीँ त हराउँछ पनि, हुन्डीवालले खाइदिएका पनि छन्। खाइदियो भने त सकिगयो, पुरपुरमा हात राख्नु बाहेक अरू उपाय नै छैन। तर पैसा पुग्यो पनि त्यो पैसा दाल भात खाएर बाहेक सक्नु बाहेक अरू विकल्प हुन्न। तपाईँले अन्य प्रगति गर्न सक्नुहुन्न यदि तपाईँले पैसा हुन्डीबाट पठाउनु भयो भने। अब त तपाईँहरूले हुन्डीबाट पैसा पठाउनै पर्दैन, किनभने तपाईँलाई ब्याङ्कले मार्च 1 तारिकदेखि हाना इजेट भन्ने एप्स ल्याएको छ। हाना इजेट एप्सको लागि एकपल्ट खाता खोल्नु पर्यो। इन्टरनेट ब्याङ्किङ भएपछि, इन्टरनेट ब्याङ्किङको सुविधा भएपछि यो एप्स आफैले डाउनलोड गरेर नेपालमा चाहेको ब्याङ्कमा चाहेको व्यक्तिलाई नगद पनि पठाउन सक्नुहुन्छ, क्यास पनि पठाउन सक्नुभयो, त्यसै गरी ब्याङ्कको खातामा पनि पठाउन सक्नुहुन्छ। यसरी पठाउँदा एक पटकमा रु 501 देखि लिएर $10,000 $10,000को इक्विभ्यालेन्टमा करिब 12 लाख भन्दा बढी नेपाली 3000 वोन सेवा शुल्कमै तपाईँले पैसा पठाउन सक्नुहुन्छ। पहिलो पटक पठाउँदाखेरि त्यही 3000 सेवा शुल्क पनि फ्री छ, छुट छ। त्यसैले गर्दा ब्याङ्कले यस्तो खालको सुविधा दिएको छ। यो सुविधाको साथै अझै ब्याङ्कले दिएको अहिले 3 महिना जुलाई 1 तारिकदेखि 3 महिनासम्मको लागि कोरियामा हामीले नेपालमा घरमा के राख्दाखेरि शुभ हुन्छ भनेर राख्छौँ। जस्तै कसैले दाहिने शङ्ख भन्नुहुन्छ, कसैले केही भन्नुहुन्छ होइन, कसैले अब केही भन्नुहुन्छ। त्यसै गरी कोरियामाको चलन के रहेछ भने 24 क्यारेटको सुनको चाबी राख्दाखेरि घरमा शुभ हुने भन्ने कोरियाको चलन रहेछ। त्यो चलन त्यही चलन मुताबिकको सुनको चाबी कोरियामा हाना ब्याङ्कले, केही भी हाना ब्याङ्क भन्नु र हाना ब्याङ्क भन्नु एउटै हो, हाना ब्याङ्कले 3टा चाबी राखेको छ पुरस्कार स्वरूप। अब त्यसै गरी 20वटा इफिट घडी छ जुन तपाईँको हेल्थदेखि लिएर सारा कुराहरूमा काम लाग्छ। त्यसै गरी तपाईँको 80वटा माइक छ, एउटा विशेष मोडलको माइक छ, अति आकर्षक माइक छ। त्यो सामान्य कुराहरू होइन, एकदम राम्रा खालका उपहारहरू छन्। अब सुन तपाईँको 2 तोनभन्दा बढी सुन छ, 3टा छ अझै। यसरी यस्ता खालका आकर्षक पुरस्कारहरू समेत छन्। मलाई पुरस्कार पर्छ कि पर्दैन कि भनेर सोच्नै भएन, किनभने तपाईँ हामीलाई नपरे कसलाई पर्ने हो, तपाईँ हामी माझमै पर्ने त हो त्यो पुरस्कार। अब मेरै हातले तपाईँ भन्नुहुन्छ भने 3 वर्ष कि 4 वर्ष 3.5 वर्ष अगाडि छनानको ब्याङ्कमा मैले बोलाएर दिएँ। 3 जना साथीलाई 10-10 लाख वनको प्लेन टिकट परेको थियो, राउन्ड टिकट म आफैले बाँडेको। अब 1.5 वर्ष अगाडि मिनी ट्याप मैले बोलाएर तेजनको साथीलाई त्यही ब्रान्चसम्म मैले फोन गरेर तपाईँलाई इजीवन अकाउन्ट मार्फत पैसा पठाउँदा उपहार पर्यो है भनेर दिएको हो। त्यसै गरी बेला बेलामा हाम्रा नेपाली साथीहरूले परेको पारै हुनुहुन्छ। हामी नेपाली भाग्यमानी छौँ। नेपालमा पो अब अलिकति पोलिटिकली राजनीतिक परिस्थिति त्यति राम्रो भएन, तर हामी त वास्तवमा भाग्यमानी छौँ नि त। त्यसैले हाम्रो भाग्यमा छ भन्ने कुरा बुझ्नु पर्यो। कस्ता कस्ता लोत्तो त साथीहरूले पारेर $7.5 लाख त्यस्तो पठाउनु भयो, तर लोत्तोमा चाहिँ मलाई विश्वास लाग्दैन, किनभने धेरै पैसा खर्च गर्नुपर्छ। अब यो भनेको के हो भने तपाईँ हामीले सस्तोमा पनि पैसा पठाउने हो, सस्तोमै पैसा पठाउँदा उपहारको पनि एउटा योजना छ। उपहार नपरे पनि सस्तोमा त पैसा पठाउन पाइएकै छ नि। त्यसैले गर्दाखेरि सस्तोमै पैसा पठाउनुहोस्। हाना ब्याङ्कको सुविधा छ। यो ब्याङ्क हो, कहिले पनि डुब्दैन। सानसाना कम्पनीले आज घाटा लाग्यो भनेर बन्द गर्ला, चाबी लगाउलान्, तर ब्याङ्कले त कहिले चाबी लगाएको हामीले सुनेको छैनौँ नि। त्यसैले गर्दा सानो कम्पनी आज हो कि भोलि भन्न सकिन्न, ब्याङ्क त सधैँभरि रहन्छ। त्यसैले तपाईँको आम्दानीको स्रोत पनि साना कम्पनीको भन्दा ब्याङ्ककै त भ्यालु हुन्छ होला नि। ब्याङ्कबाट पठाएको पैसा 100% ट्रान्सपरेन्ट हुन्छ। फेरि तपाईँले ब्याङ्कले पैसा लुकाएर
कतै मेरो पैसा गलत बाटोबाट नेपालमा लगेको छ कि भन्ने सोच्नै परेन। ब्याङ्कको हरेक पैसा एक एक सुको तपाईँले पठाएको पैसा सम्पूर्ण नेपालको खातामा पुग्ने हो, ब्याङ्किङ च्यानल मार्फतै पुग्ने हो। किनभने ब्याङ्क आफैले डलरको कारोबार गर्छ। त्यसैले गर्दा ब्याङ्कलाई आज घाटा होला, मैले डलर अर्काबाट किनेको छु, आज डलर घट्यो भने अनि त्यो पैसा दिएँ भने अरूलाई मलाई घाटा लाग्छ। त्यसैले गर्दा यो पैसा मैले होल्ड गर्नुपर्छ। मैले आज 4 दिन भयो पैसा पाएको छैन भनेर ती सानसाना कम्पनीको कतै कुरा आउन सक्लान्, तर ब्याङ्कले त्यसो भन्दैन नि। टेक्निकल कुरा सबै मिलेको छ भने 24 घण्टा 365 दिन, अझ लिप इयर भन्नुहुन्छ भने 366 दिन तपाईँले कुनै पनि बेला पैसा पठाउँदाखेरि सिस्टम रुट यहाँदेखि नेपालको खातासम्म क्लियर छ भने 1 देखि 3 मिनटमा पैसा पुगेको छ। त्यस्ता रेकर्डहरू हामीसँग छन्। त्यस्ता रेकर्डहरू पठाउने अनुभवी साथीहरू तपाईँहरूले हेरि पनि राख्नु भएको छ। यसैले गर्दाखेरि म सम्पूर्ण साथीहरूलाई विनम्र अनुरोध गर्छु, नम्बर 1, अर्काको खाताबाट पैसा आउँछ त्यो खाता अर्कालाई ट्रान्सफर गरेर कमिसन खान नगरोस्, भोलि जेलमा जानु पर्ला। नम्बर 2, ब्याङ्कले हान्दो थोङजाङ बनाएको अथवा 3 लाख ओन दिनमा कारोबार गर्ने बनाउनुको कारण के हो भने तपाईँको खाता कतै फिसिङ भयो भने त्यो खाताबाट ट्रान्सफर अर्काले गर्नलाई फिसिङ गर्न खोज्यो भने 3 लाख ओनभन्दा बढी जाँदैन। त्यसैले तपाईँको पैसाको सुरक्षाको लागि हो। तपाईँले पैसा अन्यत्र देशहरूमा अननोन व्यक्तिको खातामा पैसा नपठाउनुहोस्, अपराधिक गतिविधि हुन सक्छन्। त्यस्तो अवस्थामा तपाईँ आफै फस्न सक्नुहुन्छ। चौथो, तपाईँले हुन्डी मार्फत पैसा नपठाउनुहोस्। हुन्डी मार्फत पैसा उठाउँदाखेरि पनि उठाउनेले त्यस्तै गलत खालका खाताहरू दिएका हुन्छन्। उनको खाता हुन्न, अननोन खाता हुन्छ। कतिपय अवस्थामा हुन्डीवालाले पैसा तपाईँले रामबहादुर हुन्डीवाला छ भने चाइचुईको खातामा दिएको हुन्छ उसले, त्यो चाइचुई चाहिँ कोरियामै हुन्न, अनि रामबहादुरले त पैसा खाइदिन्छ, तेरो पैसा मैले लिएको छु र भनेर भन्छ। त्यस्ता पनि हामीले सुनेकै छौँ, हाम्रै समाजमा सुनियो, धेरैको पैसा फसेको पनि छ। अब त्यसरी हुन्डीवालाले दिएको खाता पनि भर नगर्नुहोस्, पैसा फस्न सक्छ। त्यसैले गर्दाखेरि यी कुराहरू अपनाउनुहोस्। थेजिकमको विषयमा मैले भने इजी1 अकाउन्ट वान अफ द बेस्ट उपाय हो तपाईँहरूलाई। अझ त्यसमा म तपाईँहरूसँग साथमा छु। मलाई व्यक्तिगत रूपमा फाइदा हुने केही पनि होइन, तपाईँहरूकै सहयोग हो। तपाईँहरूलाई राम्रो हुनु भनेको मेरो देशलाई राम्रो हुनु हो। म यो ठाउँमा छु र पो मैले तपाईँलाई सहयोग गर्न पाएँ भने मेरो त्यो सहयोग गर्ने एउटा भावना भएको कारणले मलाई खुसी लागेको हुनाले तपाईँलाई मैले एउटा सहयोग गर्ने अवसर पाएको हो। नत्र म यहाँ हुन्थेन भने मैले तपाईँलाई सहयोग गर्न सक्दिनँ होला। त्यसैले गर्दाखेरि इजी1 अकाउन्ट वान अफ द बेस्ट हो। किन बेस्ट त? एउटा आर्थिक रूपले तपाईँलाई एयरपोर्टमा पैसा बुझ्नुभन्दा 29 ओन तपाईँलाई फाइदा हुन्छ $1। नेपालमा सार्दा पनि क्यास साट्नुभन्दा रेमिटेन्स गएर रेमिटेन्स भएर अप्लाई हुने रेटमा प्रति डलर 50 पैसादेखि 65 पैसा तपाईँलाई फाइदा हुन्छ। त्यसैले यी यावत फाइदाहरू भएको कारणले तपाईँहरूलाई मैले आग्रह गरेको। म यही ठाउँमा छु र पो मैले थाहा पाएँ टेक्निकल कुरा, अनि पो मैले तपाईँलाई आग्रह गरेको। अस्ति एकजना साथीले भन्नुभएको थियो, सर इजी1 अझै पनि हजुरले इजी1 गर्दै हुनुहुन्छ, मैले त नेपालकै खाता राखेँ, नेपालमा पैसा पाइसकेँ भन्नुभयो। तर कुरा के रह्यो भने पैसा त पाउनुभयो होला, तर इजी1 अकाउन्ट मार्फत पाउने साथीले कति पाउनुभयो, उहाँले कति पाउनुभयो, धेरै थोरै त त्यहाँ फरक पर्यो नि। हामी त कोरियामा पैसा कमाउन आएको हो नि, कुरा त्यहाँनिर प्रश्न छ नि त। त्यसैले गर्दाखेरि यी कुराहरू तपाईँले बुझिदिनुहुन्छ, मनन गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र मलाई सोद्धाखेरि पनि म एक्लो छु, तपाईँहरूको धेरैको फोन आउँछ, कहिलेकाहीँ मेरो फोन व्यस्त होला, अनि तपाईँको फोन नउठाएको होइन, व्यस्त भयो त व्यस्त हुँदाखेरि अर्को साथीले गर्नु होला, एकछिनपछि गरिदिनु होला। र मलाई सोद्धाखेरि सबै कुरा गज्याङ गुजुङ सोधिदिनु भने उत्तर दिन गाह्रो हुन्छ। त्यसैले गर्दा तपाईँलाई टक्क चाहिएको प्रश्न के हो त्यो सोधिदिनु भयो, सजिलो हुन्छ मलाई पनि भन्नलाई। अब म हाना इजी इजी1 भनेर भन्नुभयो भने इजी1 भन्ने कि हाना वान भन्ने, त्यसरी खिचडी बनाइदिनु भन्नु अप्ठ्यारो हुन्छ। यदि तपाईँ नेपाल जाने हो भने सर म नेपाल जाँदैछु, म नेपाल जानको लागि थेजिकमको लागि मैले के गर्नुपर्छ भनिदिनुहोस् भन्नुभयो भने म टक्कै भनिदिन्छु उत्तर। म कोरियामा बस्छु सर, म कोरियाबाट रेमिट गर्न चाहन्छु, इजी1 अकाउन्ट खोल्न चाहन्छु, म ब्याङ्क जाँदैछु भन्नुभयो भने म ठ्याक्कै भनिदिन्छु। यसरी तपाईँहरूले प्रश्न सोद्धा पनि सजिलो गरी सोधिदिनु भयो भने मलाई पनि सजिलो हुन्छ, तपाईँहरूलाई भन्न पनि मैले पाउँछु, छोटोमा पनि हुन्छ। कहिलेकाहीँ बोल्दा मलाई पनि गाह्रो भएको हुन्छ, ती कुरा तपाईँहरूले महसुस गरिदिनु होला। कहिलेकाहीँ शब्द कडा पनि हुन सक्लान्, तर तपाईँहरू मेरो आफ्नै दाजुभाइ हो, दाजुभाइलाई कडा आखिर भाँडो एकै ठाउँमा भएर ठोकिने त हो नि। त्यसैले गर्दा यी कुराहरू तपाईँले मनन गर्नुहुन्छ। कतिपय ठाउँ तपाईँको धेरै दाजु होला, कतिपय ठाउँमा भाइ होला, दाजुभाइकै कुरा हो भनेर सम्झिनु होला। र तपाईँहरूलाई मेरो दिलो जान हृदयदेखि सहयोग गर्न पाऊँ भन्ने आग्रहका साथ आजको लाइभबाट बिदा हुन्छु। खामसामिदा, धन्यवाद, शुभरात्रि। तपाईँहरूको कोरियाको बसाइ मङ्गलमय होस्। जो कोरियाबाट जाँदै हुनुहुन्छ उहाँहरूको पनि सुखदमय यात्रा होस्। र जुन अब
30 तारिक जाने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि इजी1 अकाउन्टको बारेमा के चाहियो भने सोध्नु होला। र जानुभन्दा अगाडि 30 तारिकका पछिका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि अहिलेदेखि नै पूर्व तयारी गर्न मिल्छ। टिकट आउनु पूर्व खाता खोल्न सकियो, खरे वेकुकान जिजङ फेङ्गेङ सिन्छङ्स भन्ने लिनुपर्छ, त्यो लिन सकियो ब्याङ्कबाट, र सामसङ वाजेको फर्म भर्न सकियो। यी 3टा कुरा मैले आफै गराइदिन्छु। यदि तपाईँहरू मनिर आउनुभयो भने, होइन तपाईँ ब्याङ्कमा गएर इजी1 अकाउन्टको लागि भन्नुभयो भने म ब्याङ्कमा भनिदिन्छु। खरे वेकुकान जिजङ फेङ्गेङ सिन्छङ्स र इजी1 अकाउन्ट तपाईँले कुनै पनि कोरियाभरिको ब्याङ्कमा, हाना ब्याङ्कमा जानुभयो भने म भनिदिन्छु, ब्याङ्कमा जानुहोस्, पासपोर्ट र आइडी छ, आइडी लिएर जानुहोस्। आइडी तपाईँले सकेसम्म आइडी इमिग्रेसनमा बुझाउनुभन्दा अगाडि ब्याङ्क जानुभयो भने सजिलो हुन्छ, नत्र ब्याङ्कले पनि गाह्रो मान्छ। त्यस्तो अवस्थामा मैले पनि धेरै प्रेसर दिनुपर्ने हुन्छ ब्याङ्कलाई। त्यसैले तपाईँहरूसँग इमिग्रेसनमा आइडी बुझाउनुभन्दा अगाडि तपाईँ जानुहोस्, इजी1 अकाउन्ट खोल्नुहोस्। बुझाइसकेका साथीहरू हुनुहुन्छ भने पनि इमिग्रेसनले दिएको एक्सटेन्सन पेपर होला, त्यो पेपर सहित जानुहोस्। पासपोर्टको ओरिजिनल लिएर जानुहोस्, आइडी ओरिजिनल लिएर जानुहोस्। आइडी ओरिजिनल छैन भने इमिग्रेसनले एक्सटेन्सन, भिसा एक्सटेन्सन भएको पेपर दिएको छ तपाईँको, 50 दिने 30 दिने कतिको छ, त्यो पेपर लिएर जानुहोस्। र एलियन कार्डको फोटोकपी छ भने त्यहाँ तपाईँले इमिग्रेसनमा सकेपछि पनि फोटोकपी तपाईँसँग छ भने पनि त्यो सँगै लानुहोस्। नेपालको एउटा क वा ख वर्गको खाता लानुहोस्। त्यसरी गर्नुभयो भने हुन्छ। र मलाई फोन गर्न तपाईँले एनी टाइम फोन गर्न सक्नुहुन्छ, 010-9339-0751। अहिले म डिस्क्रिप्सनमा पनि लेखिदिन्छु मेरो नम्बर। र तपाईँहरूलाई यसरी गर्नुभयो भने तपाईँको उपयुक्त हुन्छ। र इजी1 अकाउन्ट मार्फत थेजिकम तपाईँले को लागि प्रक्रिया गरिसकेपछि एकपटक सामसङ वाजेमा फोन गर्नुहोस्। 14 नम्बर डायल गरेपछि फोन सामसङ वाजेको नम्बर थिचेर 14 नम्बर डायल गर्नुभयो भने त्यहाँ नेपाली स्टाफले फोन उठाउनुहुन्छ। उहाँले तपाईँहरूलाई नेपाल गइसकेपछि पनि मैले केही गर्नुपर्छ कि भनेर सोध्नुभयो भने कतिपय अवस्थामा इमिग्रेसनको अराइभलको छाप लगाएको बुझाउनु पर्ने थाहा पाएको छु मैले। कतिपयको त म आफैले पनि प्रक्रिया गरिदिएँ साथीहरूको। र त्यो इमिग्रेसनको अराइभलको छाप पनि तपाईँहरूले पठाउनु पर्ने अवस्था हुनसक्छ। त्यो अवस्था हेरेर हो, सबैलाई पर्ला, कसैलाई पर्ला, कसैलाई नपर्ला। तर तपाईँले त्यो कुरा यहीँबाट बुझेर जानुभयो, आवश्यक पर्ने इमेल एड्रेस लिएर जानुभयो भने तपाईँहरूलाई उपयुक्त हुन्छ, तनाव हुँदैन। र क्वारेन्टाइनको समय छ, आफ्नो ख्याल गर्नुहोस्, मास्क लगाउनुहोस्, स्वस्थ रहनुहोस्, साँझ धेरै रक्सी जाँड नखानुहोस्, हेभी चिज नखानुहोस्, मासु धेरै साँझ नखानुहोस्, स्वस्थ बस्नुहोस्, आफू स्वस्थ बन्नुहोस्, आफ्नो साथीभाइलाई स्वस्थ बन्नलाई तपाईँले त्यस्तो वातावरण सृजना गर्नुहोस्। सबैजना सुखीमय बस्नुहोस्, खुसीमय बस्नुहोस्। धन्यवाद। खाप्सामिदा, शुभरात्रि।